त्यसपछि हाम्रो इन्फोटेनमेन्ट सिस्टममा आउने यो सर्भिस ड्यूको लाइट चाहिँ ब्याक हुन्छ अथवा अटोमेटिकली रिसेट हुन्छ है। ठिक छ। ओके, नमस्कार मित्रहरू, म रमेश मुक्तान फ्रम काठमाडौँ नेपाल। फेरि पनि स्वागत छ यहाँलाई अटोमोटिभ टेक्निसियन नेपाल युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा। यो भेहिकल चाहिँ हाम्रो महिन्द्रा XUV500 W8 है। आउनुहोस् आज चाहिँ हामी गरुडा ismart ग्लोबलबाट चाहिँ ड्यू फर सर्भिस कसरी रिसेट गर्ने भन्ने बारे जानु। ठिक छ। मैले इग्निसन अफ गरेँ एन्ड इग्निसन अन गरेँ। इग्निसन अन गरिसकेपछि यहाँनिर ड्यू फर सर्भिस कन्ट्याक्ट सर्भिस सेन्टर भनेर हामीलाई एक अलर्ट आइरहेको छ इन्फोटेनमेन्ट सिस्टममा है। ठिक छ। यसलाई चाहिँ हामीले ड्यू फर सर्भिस आउनुको रिजन चाहिँ के हो त भन्दाखेरि हाम्रो भेहिकल अटोमेटिकली सर्भिस गर्ने टाइम भएपछि हामीलाई इन्फोटेनमेन्ट सिस्टममा चाहिँ ड्यू फर सर्भिस कन्ट्याक्ट सर्भिस सेन्टर भनेर चाहिँ हामीलाई एक म्यासेजको थ्रु चाहिँ एक अलर्ट प्रोभाइड गर्छ हाम्रो भेहिकलले। ठिक छ। यसको चाहिँ हामीले अलरेडी सर्भिसिङ गरिसकेको छ भने अब हामीले यो ड्यू फर सर्भिसलाई चाहिँ सर्भिस गरिसकेपछि रिसेट गर्नुपर्ने हुन्छ है, ताकि नेक्स्ट सर्भिसको लागि चाहिँ हाम्रो भेहिकललाई चाहिँ अटोमेटिकली ड्यू फर सर्भिस कन्ट्याक्ट सर्भिस सेन्टर भनेर चाहिँ हामीलाई इन्फोटेनमेन्ट सिस्टममा चाहिँ एक अलर्टको थ्रु चाहिँ एक म्यासेज प्रोभाइड गर्छ ड्यू फर सर्भिस भनेर। ठिक छ। अब यसलाई चाहिँ रिसेट गर्नु गरुडा स्क्यानर यो भइहाल्यो। ठिक छ। त्यसपछि हाम्रो VCI कनेक्टर यहाँनिर स्ट्रिङको ठ्याक्कै मुनि लाग्छ है, हामीले कनेक्टर लगाइसकेको छ भने। ठिक छ। एन्ड हाम्रो गरुडा एक्टिभ भइसकेको छ, रेड लाइट आयो। ठिक छ। एन्ड हाम्रो ग्रिन सिग्नल आउनुको कारण चाहिँ हाम्रो सफ्टवेयर यानि कि कम्प्युटरसँग चाहिँ कनेक्सन भइसकेको छ भनेर अब हामी बुझ्न सक्छौँ हाम्रो ग्रिन लाइट आइसकेको छ भने। ठिक छ। अब म ismart ग्लोबलमा जान्छु है। ismart ग्लोबलमा मैले क्लिक गरेँ। ठिक छ। यदि हजुरहरू फर्स्ट टाइम गरुडा ismart ग्लोबल युज गर्दै हुनुहुन्छ भने यो भिडियो यहाँहरूलाई हेल्पफुल हुनसक्छ। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नु होला। हाम्रो ismart ग्लोबल खोलिसकेको छ भने अब यहाँनिर चुज गर्नुपर्ने हुन्छ हाम्रो पर्सनल भेहिकल भनेको छ है। पर्सनल भेहिकलमा चाहिँ कमर्सियल भेहिकल आउँदैन है। अर्को यहाँनिर कमर्सियल भेहिकलमा चाहिँ हाम्रो बोलेरो पिकअपहरू आउँछ है, स्कोरो पिकअपहरू। ठिक छ। हाम्रो यो XUV500 हो भने हामी पर्सनलमै राख्छौँ। ठिक छ। त्यसपछि यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ, नेक्स्टको अप्सन आउँछ। त्यसपछि एउटा यसरी खोलेर आउँछ है ismart ग्लोबलको अर्को नेक्स्ट साइड खोलेर आउँछ। अब यहाँनिर डायग्नोसिसको लागि चाहिँ यहाँ गाडीको स्याम्पल बनेको छ, यसमा क्लिक गर्ने। ठिक छ। त्यसपछि यहाँनिर भन्छ भेहिकल सिलेक्सन है। ठिक छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। ठिक छ। यदि फर्स्ट टाइम हजुर ismart ग्लोबल स्क्यानर युज गर्दै हुनुहुन्छ भने यो भिडियो यहाँलाई हेल्पफुल हुनसक्छ। मैले भनिसकेँ अटोमेटिकली हाम्रो भिन नम्बर मोडल नम्बर लिइसकेको छ भने अब यहाँनिर हामीले भेहिकल सिलेक्सन गर्नुपर्ने हुन्छ। क्लिक गरेँ मैले भेहिकल सिलेक्सनमा। ठिक छ। अब हाम्रो कुन भेहिकल हो त त्यो हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ है। यो भेहिकल चुज गर्नुको लागि चाहिँ यहाँ भेहिकलको माथि यो हामीले माउस लगेर राख्यो भने XUV500 आउँछ, यो XUV100 भयो, यो TUV भयो है, अनि यो क्वान्टो भयो, यतापट्टि यो XUV300 स्कोप यो भइहाल्यो, अनि यो सुप्रो भयो है, यो म्याक्सिमो, यो जाइलो भयो, यो मरजो, अनि बोलेरो यो भइहाल्यो है, यो के हो जिनियो हो, यो थार भइहाल्यो। अर्को यो कुन हो नोभा स्पोर्ट, यो अर्को नोभा स्पोर्ट भयो, यो जित्यो, यो हाम्रो जित्यो है। ठिक छ। ओके, हाम्रो भेहिकल सिलेक्सन गर्नुपर्ने हुन्छ XUV500। हामीले क्लिक गरेँ यसमा, यहाँ माथि भनिदिएको छ लोडिङ काइन्डली वेट है। अब हाम्रो भेहिकल सिलेक्ट भइसकेको छ भने यहाँनिर आइसकेको छ है सिलेक्ट भएको भेहिकल। अब स्टार्ट डायग्नोस गर्ने है। स्टार्ट डायग्नोस गरिसकेपछि अब यहाँनिर हाम्रो इन्जिन म्यानेजमेन्ट सिस्टम स्क्यान भइरहेको छ, IC इन्स्ट्रुमेन्ट क्लस्टर MBFM स्क्यान भयो। ओके, हाम्रो प्रपर भेहिकलको सबै सफ्टवेयर चाहिँ स्क्यान भइसकेको छ भने अब हामी हेर्न सक्छौँ हाम्रो सबै ग्रिन सिम्बलमा आएको छ है, कुनै पनि फल्ट एन्ड प्रब्लम छैन, कुनै पनि DTC एरर कोडहरू छैन। त्यही कारणले गर्दा हाम्रो सबै ग्रिन लाइट आइरहेको छ। फर्स्टमा EMS भन्नुको मतलब इन्जिन म्यानेजमेन्ट सिस्टममा केही पनि प्रब्लम छैन, IC यानि कि इन्स्ट्रुमेन्ट क्लस्टरमा पनि केही पनि प्रब्लम छैन, MBFM महिन्द्रा बडी फङ्सन मोडल पनि केही पनि फल्ट एरर केही पनि छैन, ICU इम्बलाइजर कन्ट्रोल युनिट हाम्रो भेहिकल सेक्युरिटी सिस्टम चाबीसँग पनि प्रब्लम केही पनि छैन, ABS एन्टी लक ब्रेकिङ सिस्टम पनि केही पनि प्रब्लम छैन, SRS एयरब्याग यो सप्लिमेन्ट्री रोटेसन सिस्टम पनि केही पनि प्रब्लम छैन, HVAC हिटिङ भेन्टिलेसन एयर कन्डिसनिङ सिस्टम पनि केही पनि प्रब्लम छैन है। अर्को IS इन्फोटेनमेन्ट सिस्टम पनि केही पनि प्रब्लम छैन, ITM यानि कि इन्टरएक्टिभ टर्क म्यानेजमेन्ट पनि केही पनि प्रब्लम छैन,
आरपिएस भन्नुको मतलब रिभर्स पार्क एसिस्ट सिस्टम भयो यो, ठिक छ। पछाडिको हाम्रो रिभर्स को सेन्सरसँग सम्बन्धित छ। ओके, यसमा चाहिँ केही पनि प्रब्लम छैन। अब चाहिँ हामी ड्यु फर सर्भिस रिसेट गर्नको लागि चाहिँ हामीले कहाँ जानुपर्ने त भन्दाखेरि यो इन्स्ट्रुमेन्ट क्लस्टर है, इन्स्ट्रुमेन्ट क्लस्टरमा जानुपर्ने हुन्छ। क्लिक गरेँ मैले, इन्स्ट्रुमेन्ट क्लस्टरमा आइसकेपछि अब हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा केही पनि प्रब्लम छैन। अब जानुपर्ने हुन्छ हाम्रो यहाँ राइट डाटामा है, राइट डाटामा क्लिक गर्यो। राइट डाटामा क्लिक गरिसकेपछि अब यहाँनिर सर्भिस डन भनेर आइरहेको छ है। यो सर्भिस डनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ बल्ल हाम्रो त्यसपछि हाम्रो इन्फोटेनमेन्ट सिस्टममा आउने यो सर्भिस ड्युको लाइट चाहिँ ब्याक हुन्छ अथवा अटोमेटिकली रिसेट हुन्छ है, ठिक छ। ओके, इन्फोटेनमेन्ट सिस्टममा ड्यु फर सर्भिस आइरहेको छ है, ठिक छ। अब म यो सर्भिस डनमा क्लिक गर्छु, ठिक छ। हाम्रो 12 सर्भिस भइसकेको छ। यहाँनिर देख्न सक्छौँ हाम्रो नम्बर अफ, यहाँनिर देख्न सक्छौँ हाम्रो नम्बर अफ सर्भिस डन 12 है, 12 सर्भिस भइसकेको छ भनेको छ। अब म सर्भिस डनमा क्लिक गर्छु। ओके, सर्भिस डनमा क्लिक गरेँ। यहाँ सोधिरहेको छ केएमएस कभर इज लेस देन 119500 है, यति किलोमिटरमा चाहिँ सर्भिस आउँछ भनेर भनेको छ, ठिक छ। यति किलोमिटरको अन्तरालमा। ओके, अब हामी एस गर्छौँ यसलाई, एस गर्यो। एस गरिसकेपछि अब यहाँनिर फेरि सर्भिस डन भनेको छ। ओके, फेरि अगेन यसलाई ओके गर्छौँ, ठिक छ। ओके गरिसकेपछि अब अर्को नेक्स्ट सर्भिसको लागि चाहिँ हाम्रो जुन अलर्ट आउँछ त्यो चाहिँ अब 13 सर्भिस हुनेवाला छ है, 13 सर्भिस हाम्रो ड्यु फर सर्भिस यहाँ रिसिट भइसकेको छ। देख्नुभएको छ नि यहाँ ड्यु फर सर्भिस रिसिट भइसकेको छ। यहाँ अहिले नो सर्भिस ड्यु भनेर आएको छ, यो हाम्रो सर्भिस इन्फर्मेसन छ। अब अगेन म स्टार्ट आउँछु, ठिक छ। इग्निसन अफ गऱ्यो एन्ड इग्निसन अन गर्ने बित्तिकै अघि हाम्रो ड्यु फर सर्भिस आइरहेको थियो भने अहिले ड्यु फर सर्भिस आएको छैन, ठिक छ। अब एकचोटि म यहाँलाई फेरि देखाउँछु। होममा गएँ, होममा गएपछि यो कार इन्फोमा, होममा गएपछि अब हामी कार इन्फर्म जान्छौँ। कार इन्फर्म गइसकेपछि अब यहाँनिर हाम्रो माइलेज पनि हेर्न सक्छौँ है। एभरेज माइलेज यो 10 को दिइरहेको छ यसले अहिले। र हाम्रो फ्युलको क्वान्टिटी, भेहिकलमा भएको फ्युलको क्वान्टिटीले अहिले 301 किलोमिटरसम्म हाम्रो भेहिकल रन गर्न सक्छ भनेर इन्फर्मेसन दिइरहेको छ, ठिक छ। हाम्रो फ्युल लाइन देख्न सक्छौँ, 1 2 3 4 5 लाइन छ। ओके, अब हाम्रो सर्भिस इन्फोमा जान्छौँ। सर्भिस इन्फोमा क्लिक गर्ने बित्तिकै हाम्रो नो सर्भिस ड्यु भनेको छ है। यति भएपछि हाम्रो सर्भिस ड्यु रिसेटको काम पनि सकिसकेको छ, ठिक छ। ओके मित्रहरू, आजको लागि चाहिँ यति नै। मेरो यस भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, यदि राम्रो लागेछ भने कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनुहोला। र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथै सँगै आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस् ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके, मिल्नेछु अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। थ्याङ्क यू।